तदानि दीं तनान दिर् तदानि दिरे तदानि दीं तनान दिरे तदानि दीं तनान दिर् तदानि दीं तनान दिर् तदानि दिरे तदानि। नमस्ते, कल्पनाको कलाको युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन। हामीलाई माया प्रेम गरेर सुन्नु तथा हेर्नुहुने सबै श्रोता दर्शकलाई मनदेखि धन्यवाद दिँदै आजको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। आजको कथा वाचनको श्रृङ्खलामा हामीले कल्पना अधिकारीद्वारा लिखित आमा कथा सङ्ग्रहमा रहेको फेरिएका भाकाहरू शीर्षकको कथा वाचन गर्दैछौँ। अघिल्ला वाचनमा हामीले आमा, प्रेमदीप र उत्ताउलीबाट केही कथाहरू वाचन गरेका छौँ। सुन्न छुटेको छ भने च्यानलको प्लेलिस्टमा गएर सुनेर आफ्नो प्रतिक्रिया दिनुहुन अनुरोध छ। नेपाली समाजको यथार्थतालाई कलात्मक रूपमा प्रस्तुत गरिएको फेरिएका भाकाहरू एउटा टुहुरो केटाको सङ्घर्षको कथा हो, जसको चरित्रले समाजलाई ऐना देखाएको छ। 5 वर्षको कलिलो उमेरमा आमा बाबु गुमाएको मनोजको कथा फेरिएका भाकाहरू आजको श्रृङ्खलामा रहेको छ। पुरा सुनेर साथ दिनुहुन अनुरोध छ। कसरी सम्झाउँ तिमीलाई भन बुझाउन गाह्रो सम्झाउन गाह्रो बुझाउन गाह्रो। दुलही अन्माएपछि बाजा घन्किएर बज्न थाल्यो। दुलहा पक्षलाई यो बाजा अमृत वर्षा थियो भने त्यही धुनले दुलही पक्षको मुटु चिरिँदै थियो। बाजा बज्यो, मानिसहरूको मनको भाव अनुसार कसैमा खुसी छर्यो, कतिको आँसु झर्यो। जन्ती बिस्तारै अगाडि बढ्यो दुलै लिएर। दुलहा मनोज भने आफ्नै सोचमा गहिरिँदै जान थाल्यो। उसले कहिले सोचेको थिएन यो क्षण पनि उसको जीवनमा आउँछ। सोचको सागर बीच मनोज अतीततिर बग्दै गयो। वर्षौँ अगाडिका कुराहरू उसको मस्तिष्कमा चलचित्रका दृश्यहरू झैँ नाच्न थाले। पाँच वर्षको उमेर पुरा गर्दा मनोजले आफ्नो शिशु कक्षालाई प्रथम भएर विदाई गरेको थियो। यही खुसीमा उसका आमा बाबु उसलाई लिएर काठमाडौँको काकाको घर गए। मनोजलाई राम्रो सम्झना छ गुजेश्वरीमा घन्टी बजाउँदा आफ्नो चोरी औँला थिचिएको। केही दिन काठमाडौँ बसेपछि उनीहरू घर फर्कन हतारिए। मनोजका काका काकी पनि सँगै पोखरा जाने भए। काकाका दुवै छोराहरू पनि जानलाई ढिपी गरे र तयार भए। मनोज अलिअलि सम्झन्छ काकाको ठुलो छोराले 9 बिसे नपुग्दै बान्ता गरेको। कसरी सम्झाउँ तिमीलाई भन कसरी सम्झाउँ तिमीलाई भन कठिन यात्रा जीवन कथा यो कठिन यात्रा जीवन कथा यो बुझ्न झन्कारो। आफ्नै गतिमा अगाडि बढिरहेको बस फिस्लिङनिर पुग्दा विपरीत दिशाबाट द्रुत गतिमा आइरहेको बससँग ठोकिएर त्रिशुली नदीमा खस्यो। बसमा रहेका मध्ये थोरै मानिस मात्र घाइतेको रूपमा भरतपुर अस्पताल पुगे। धेरै जसो घटनास्थलमै मृत घोषित भए। मनोज होसमा आउँदा आफ्नो सिरानीमा बसेर रुँदै गरेकी हजुरआमालाई पायो। केही दिन अस्पताल बसेपछि मनोज घर फर्कियो। आमा बाबु काका काकी सबैलाई टोकेर अब हामीलाई खाना आएको? सधैँ आफूलाई अति माया गर्ने कान्छा काकाको यो भनाइ बुझ्नै सकेन मनोजले। कान्छा, बच्चासँग यस्तो कुरा गर्ने हो? हजुरआमा रिसाइन्। यो बच्चा होइन, राक्षस हो, हाम्रो कुललाई खान जन्मेको। छोराको यो भनाइले चोट पुग्यो। मनोजको हजुरआमा चुप बसिन्। आमा र मलाई पनि खान, किन नखाएको? काकाको हेराइले मनोज डरायो। कक्षा 1 र 2 प्रथम भएर नै पार गर्यो मनोजले। ऊ 3 कक्षामा प्रवेश गर्यो। घरमा कान्छी काकी भित्रिन्। त्यसै साल हजुरआमाको मृत्यु भयो। हजुरआमाको मृत्यु पश्चात घरमा टिक्न मुस्किल हुन थाल्यो मनोजलाई। काका उसलाई देख्नै चाहँदैनथे। काकीले पेटभरि खान कहिले दिन्नथिन्। 3 कक्षामा मनोज उत्तीर्ण मात्र भएछ। काकीले राम्रो छोरो जन्माइन् त्यसै वर्ष। कक्षा 4मा पढ्दा मनोज धेरै कुरा बुझ्ने भइसकेको थियो। काकी मनोजलाई सधैँ गाह्रो काम लगाउँथिन्।
मनोज अब मनोज रहेन। घरदेखि गाउँसम्मका सबैजना उसलाई मने भन्दथे। विद्यालयमा उसलाई कोही खाल्टे भन्दथे। उसको गाला दुर्घटना हुँदा चिरिएर ठाडो खाल्टो परेको थियो। मनोजका पढ्न जाने लुगा सुकिला हुँदैनथे, त्यसैले उसलाई शिक्षकहरूले पनि माया गर्न छाडे। मनोजलाई पढ्न मन लाग्न छोड्यो। पहिला मनोज जस्तो हुनुपर्छ भनेर आफ्ना छोराछोरीहरूलाई भन्नेहरू अब मनोजसँग नखेल्नु नबोल्नु भनेर अर्थी उपदेश दिन थाले। मनोजका साथी कोही भएनन्, ऊ एक्लियो। कठिन यात्रा जीवन कथा यो कठिन यात्रा जीवन कथा यो कठिन यात्रा जीवन कथा यो बुझ्न झन् गाह्रो जीवन व्यथा भो बुझ्न झन् गाह्रो जीवन व्यथा भो अलमल नपार जीवन कथा यो जीवन। एक दिन काकाको छोराले लिटो खान मानेन। भोकको झोकमा सबै लिटो मनोजले खायो। भाइको लिटो खाने हन्तकाले भन्दै काकीले हात र मुख दुवै छोडिन्। राति बच्चा बिरामी जस्तो भयो। भोलिपल्ट बिहानै मनोजलाई छोरा बोकाएर काकी बनझाँक्री बाजे कहाँ पुगिन् चिना देखाउन। प्यारो जीवन प्यारो अलमल पार जीवन। सानैमा बनझाँक्रीले लगेर विद्या सिकाएको भन्ने हल्ला र कथन ठुलो थियो बनझाँक्री बाजेको। सबै चिना हेरिसकेपछि उनले भने, तपाईहरूको ग्रह दशा एकदम राम्रो छ। तपाईँको छोरा त राजयोग परेको छ। यो बच्चाले कुल उज्यालो पार्दछ। तपाईँहरूलाई बाधा पारेको छ यसले। उनले मनोजको चिना देखाउँदै भने, यो चिनामा त काल सर्पयोग परेको छ। यसले त वंश विनाश गर्दछ। यस्तो चिना त छुन पनि नपरोस्। यस्तो भन्दै बनझाँक्री बाजेले चिना फ्याँकिदिए। मनोजले खल्तीमा राख्यो। उसै त कुन कानमा सुन भने झैँ भयो मनोजलाई। ऊ घरमा टिक्नै सकेन। मनोजको काका पनि कुलघातीको मुख हेर्दिन भन्थे। एक दिन मनोज विद्यालयबाट फर्किएर घर गएन। ऊ खेल्दै बस पार्कमा पुग्यो। मनोजलाई घर जान मनै लागेन। ऊ वीरगञ्ज जाने बसमा चढ्यो। बसमा धेरै यात्रु थिएनन्। मनोज पछिल्लो सिटमा मस्त निदायो। बिउजदा उसले आफूलाई नौलो ठाउँमा पायो। ऊ बसबाट बाहिर निस्केर सडकको छेउ लाग्दै हिँड्न थाल्यो। सडकको बीचमा टाङ्गा रिक्सा कारहरू कुदिरहेछन् उद्देश्य बोकेर। सडकको छेउबाट मनोज हिँड्दैछ निरुद्देश्य। मनोजलाई भोकले सताउन थाल्यो। सडक छेउमा अवस्थित माई स्थानको मन्दिरमा उसको आँखा पुग्यो। एक व्यक्ति एउटा स्याउ देवीलाई चढाएर हात जोड्दै थिए। मनोजले मन्दिरबाट स्याउ लियो। यो देखेर ती भक्तले मेरो पूजा भङ्ग भयो भन्दै 2 चड्कन कसे मनोजको गालामा। गालाको पिटाइको डाम देखेर नजिकैको पान पसलेको मन पग्लियो। उसले भन्यो, यता आऊ। मनोज पसलेको नजिक गयो। म तिमीलाई खाना खुवाउँछु। तिम्रो घर कहाँ हो भन, म पुर्याइदिन्छु। मेरो घर छैन, मेरो कोही छैन। मनोजका आँखाबाट आँसुका ढिक्का खसे। केही छैन, तिमी हामीसँगै बस। पसलेले मनोजको टाउको सुमसुम्याए। मनोजलाई चर्को घाममा हिँड्दा चौतारी भेटे झैँ भयो। 12 बज्न आँटेको थियो त्यति बेला। पसलेले पसल बन्द गरेर मनोजलाई डेरामा लगे। पसलेकी श्रीमती पहिला त बच्चा राख्ने कुरामा सहमत भइनन्। पछि उनी राजी भइन्। मनोज तीक्ष्ण दिमागको थियो। उसले केही समयमा नै पसलको सबै काम सिक्यो। बिस्तारै उसले हिन्दी र भोजपुरी पनि सिक्यो। पसलनी सधैँ मनोजलाई मुन्ना भनेर बोलाउँथिन्। पसलेलाई धेरै सजिलो भयो मनोज आएर। उनी पनि मनोजलाई मुन्ना नै भन्दथे। मनोजलाई वीरगञ्ज रमाइलो लाग्न थाल्यो। जीवन प्यारो जीवन प्यारो जीवन प्यारो जीवन प्यारो। कसैबाट धेरै माया पाउँदा वा कसैबाट पनि माया नपाउँदा आमा सम्झने टुहुराको मनोवृत्तिबाट मनोज पनि भाग्न सकेन। भाबीलाई देख्दा ऊ आमा सम्झन्थ्यो। पसल्नीलाई मनोजले भैया भाबी भनेर बोलाउँथ्यो। झन्डै 2 वर्ष पुग्न थालेछ मनोज भैयाहरू कहाँ बसेको। भैया भाबी मनोजलाई विद्यालयमा पठाउने सल्लाह गर्न थाले। एक रात भैयाले नराम्रो सपना देखे। भोलिपल्ट बिहानै घरबाट फोन आयो।
उनको बुवाको देहान्त भएछ। पटक पटक आउजाउ गर्न धेरै टाढा भएकोले बुवाको कामकाजभरि भारतमै बस्ने विचार गरे भैयाहरूले। आफूहरू नआउन्जेललाई भैयाले मनोजलाई घरबेटीको होटेलमा काम मिलाए। कति बसिन्छ होला घरमा? भैयालाई मनोजलाई पनि साथै लैजाउँ कि जस्तो लाग्यो, तर उनले मनोजलाई काम सिक्योस् भन्ने सोचेर छोडेर जाने भए। हिँड्ने बेलामा भैया भाबीले मनोजलाई सम्झाए, मुन्ना राम्रोसँग काम सिक्नु, हामी वर्ष दिनपछि आउँछौँ। भैया भाबीले मनोजलाई सम्झाए। उनीहरू गए। मनोज होटेलमा काम गर्न थाल्यो। होटेलको काम सजिलो थिएन। राति 12 बजीसम्म खट्नु पर्दथ्यो। मनोज कामले थकित भएर कहिलेकाहीँ भाँडा माझ्दा माझ्दै उँघ्थ्यो। साहुको गाली र कामको थकाइलाई मनोजले चुपचाप सहन्थ्यो। एक दिन भाबीले भारतबाट फोन गरिन्। मुन्ना बेटा के छ? मनोज रोयो सुक्क सुक्क। बेटा तिमीलाई ठिक त छ? भाबी चिन्तित भइन्। भैया भाबीलाई पिर पार्न चाहेन मनोजले। ठिक छु भनेर भन्यो। विश्वास मान्दै भाबीले फोन सम्पर्क विच्छेद गरिन्। मनोजलाई भुरुरु उडेर भारतको अनन्तपुर जिल्लामा अवस्थित आफ्नो भैया भाबीको गाउँ पुग्न मन लाग्यो। भैया भाबीको पर्खाइमा 1 वर्षभन्दा बढी समय बितायो मनोजले। एक दिन होटेलमा खाना खान आएका ग्राहकलाई मनोजले जति सक्दो छिटो खाना दिँदै थियो। होटेलमा मानिसको भिड थियो। ग्राहकहरूलाई खाना थप्न मनोज भातले भरिएको भाँडा लिएर टेबलतिर बढ्दा दाल तरकारी सकिएर लिन आउँदै गरेको अर्को साथीसँग ठोकिएर भात भुइँभरि पोखियो। त्रसित नेत्रले मनोजले साउलाई हेर्यो। कुकुर अन्धा भइस कि के हो? साउले मनोजलाई अति अश्लील शब्द प्रयोग गर्दै जथाभावी पिटे। राति मनोजलाई ज्वरो आयो। भोलिपल्ट काममा जान सकेन। बिरामी राख्ने अस्पताल होइन यो, खुरुक्क तल आएर भाँडा माझ। मालिकको यो भनाइ सहन सकेन मनोजले। ऊ होटेलबाट बाहिरियो। एउटा मन्दिर अगाडि हात जोडेर उभिएका सन्यासीलाई मनोजले धेरै बेरदेखि हेरिरह्यो। आँखा उगाड्दा साधुले ज्वरोले तप्त मनोजलाई देखे। मनोजको हालतले उनमा दया जाग्यो। उनी मनोजलाई लिएर आफ्नो मन्दिर फर्किए। पतलैया भन्दा धेरै टाढाको गाउँको मन्दिरमा साधु एक्लै बस्दथे। उनी त्यस मन्दिरका मठाधीश थिए। मनोज साथी भयो साधुलाई, अनि साधु चाहिँ मनोजको सहारा। केही महिनामा नै मनोजले मन्दिरको सबै काम सिक्यो। मन्दिर सफा गर्न, फुल टिप्न, माला उन्न, आरतीपछि सबैलाई टिका लगाउँदै जल पञ्चामृत बाँड्न। पूजाको अतिरिक्त मनोजले साधुको कपडा धुने, भाँडा माझ्ने काम पनि गर्नुपर्दथ्यो। होटेलको कामभन्दा यो धेरै सजिलो थियो। मनोजलाई पनि यो काम रमाइलो लाग्दै गयो। बिहान र साँझ वरपरका मानिसहरू आरतीमा जम्मा हुन्थे। पुजारी ठुलो स्वरले आरती लैहाल्थे। गाउँलेहरू साथ दिन्थे। मनोज ठुलो घण्टा बजाइरहन्थ्यो आरती नसकुन्जेल। साँझको आरतीपछि खाना खाइवरी धन्ना सकेर मनोज बिछ्याउनामा पल्टाना साथ निदाउँथ्यो। साधु राति अबेरसम्म मानिसहरूसँग कुराकानी गरिरहन्थे। साधुका कोठामा रहेका टाउकै दुख्ने गरी गनाउने झारका पोकापोकी देख्दा मनोजलाई फ्याँकिदिउँ जस्तो रिस उठ्थ्यो। बिस्तारै त्यो गन्ध सहने बानी पर्यो उसमा। मनोजले साधुको चिलिम पनि भर्न सिक्यो। सबैजना मनोजलाई छोटु भन्थे। उसले पनि साधुको जस्तो सेतो कुर्ता र धोती लगाउन थाल्यो। मन्दिरमा आउनेलाई टिका लगाइदिँदा कोही कोही छोटे बाबा भन्दै मनोजलाई नमस्कार गर्दथे। कोही भने 1-2 रुपियाँ मनोजको थालीमा राखिदिन्थे। मनोज पनि इमान्दारिताका साथ साधुलाई बुझाउँथ्यो। साधु कहिलेकाहीँ 2-4 रुपियाँ मनोजलाई नै फर्काइदिन्थे। 7 महिनापछि मनोजले वीरगन्जमा फोन गर्यो, भैयाहरू आए कि भनेर। सम्झाउन गाह्रो, बुझाउन गाह्रो, सम्झाउन गाह्रो, कसरी सम्झाऊ म तिमीलाई भन, कसरी सम्झाऊ। भैयाहरू आएर मनोजलाई नभेटेपछि घरबेटीसँग रिसाए। भैया भाबी कहाँ जान्छु भनेर ढिप्पी गरेकोले पुरा ठेगाना र बाटो खर्चसहित साई बाबाको दर्शनमा जान आएका भक्तहरूसँग पठाइदिएको साहुको झुठो कुरालाई भैया भाबीले सत्य सम्झे। मनोज आएमा आफूहरूलाई खबर दिनु भनेर भारतमा घरमा फोन पनि गरे। घरबेटीले मनोजमाथि ठुलो अपराध गरे। उनले भैया भाबीलाई मनोज भारत गयो भनेर भने अनि मनोजको फोन आउँदा तिम्रो भैया भाबी अब नेपाल नआउने रे भनेर सुनाइदिए। मनोज निराश भयो।
साधु दिउँसो कतै जान्थे। उनी ठुला ठुला गन्ध आउने झारका पोकाहरू ल्याएर प्लास्टिकमा साना साना प्याकेट बनाउँथे। राति अबेरसम्म मन्दिरमा त्यो प्रसादीको नामले बिक्थ्यो। साधु पैसा कुम्ल्याउँथे। यता भैया भाबीले मनोजको धेरै खोजी गरे। मनोज हराउनुमा घरबेटीको दोष सम्झी उनीहरू अर्को घरमा डेरा सरे। बिस्तारै बिस्तारै मनोजमा बालपन हराउँदै गए। ऊ किशोर अवस्थातिर लम्कियो। तुम तो दानी दे दे दानी, तुम तो दानी दे दे दानी, दे दे दानी दिन, दे दे दानी दिन, दे दे दानी, दे दे दानी दे। एक दिन दिउँसो खाना खाएर साधु बाहिर निस्कनै आँटेका थिए। दुईजना जवानले उनलाई रोके। उनीहरूले मन्दिरमा छापा मार्ने कुरा गरे। सादा पोसाकमा आएका प्रहरी देखेर साधुको सातो उड्यो। ऊ ठुलो स्वरले कराउन थाल्यो, राम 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 राम, यो के सुन्दैछु म? मन्दिरमा छापा मार्ने? हे भगवान, म बाँचुन्जेल म तिम्रो अपमान हुन दिन्न। कलियुग, घोर कलियुग। पुजारीको ठुलो स्वरले वरपरका मानिसहरू जम्मा भएर भिड बन्यो। उनीहरू पनि कुरै नबुझी प्रहरीमाथि नै खनिए। प्रहरीले हार खाएनन्। उनीहरूले मनोजको कठालो समाउँदै भने, एकेटा ल भन्, कति प्रसादी बाँड्छस्? म त मन्दिरको जल पञ्चामृत मात्र बाँड्छु, प्रसादी त बाबा दिनुहुन्छ। मनोजले सोझो उत्तर दियो। ए छोटु, त पनि त प्रसादी बाँड्छस् नि। सारा गाउँलेले पूजा गर्न आउँछन्, उनीहरूलाई जल मात्र दिन्छस् त? फल कहिले दिँदैनस्? साधुले कुरा मोडे। मनोज जिलियो। प्रहरीले सोधपुछ अगाडि बढाउन खोज्दा गाउँलेले रोके। गाउँलेहरू प्रहरीमाथि खनिए। हामी मन्दिरको खानतलासी गर्न दिँदैनौँ, हाम्रो धर्ममा आँच आउन दिँदैनौँ। कति सम्झाए प्रहरीले, तर अन्तमा हार खाएर अर्को दिन आफै ग्राहक बनेर आएर तथ्य कुरा पत्ता लगाउने विचारले उनीहरू फर्किए। प्रहरीहरू गएपछि बिस्तारै गाउँले पनि पातलिए। साधु मनोजमाथि खनिए। सहारा नपाएर बाटो चाहँदा सहारा दिए, अहिले मेरो विरुद्धमा बोल्ने? उनले मनोजलाई धित मरुन्जेल गाली गरे, नथाकुन्जेल पिटे। त्यसै रात मनोजले सुटुक्क मन्दिर छोड्यो। कसरी सम्झाऊं, कसरी सम्झाऊं, कसरी सम्झाऊं, कसरी सम्झाऊं। मनोज अब बालक थिएन। एउटा आकर्षक युवा हुनको निम्ति उसका शरीरका अङ्गहरू तछाड मछाड गर्दै थिए। बिहानै मनोज पत्लैया आइपुग्यो। उसलाई बिरगन जाउँ जस्तो लाग्यो, तर साहुको अनुहारले उसको विचार रोकिदियो। उसलाई नारायणगढ लेखेको बसमा उक्लन मन लाग्यो, तर चढेन। मन्दिरमा बस्दा मनोजले जनकपुरमा भएको बौबा हनुमानको बारेमा निकै सुनेको थियो। बौबा हनुमान नाम उपाधि पाएको ठुलो बाँदर हेर्ने उत्सुकताले मनोज जनकपुरतर्फ लाग्यो। बसमा सँगै सिटमा बसेका मोटो व्यक्तिले मनोजलाई कहाँ जाने भनेर सोधे। मनोजले आफ्नो बारेमा सबै कुरा बतायो। मनोज सँगसँगै बस्ने यात्रु जनकपुरका प्रतिष्ठित व्यक्ति अरुण थिए। घरमा उनको भाइ वरुण पक्षघातले थलिएर हिँडुल गर्न सक्दैनथे। मनोज भए भाइलाई राम्रो स्याहार पुग्ने सम्झेर अरुणले पनि आफ्ना कुराहरू राखे। बस ढल्केबर पुगिसक्दा पनि यी दुई गफमा नै मस्त थिए। अरुणले अन्तमा मनोजलाई यसो भने, बुहारी हिँडेपछि भाइलाई चोटमाथि चोट थपियो। मनोज, तिमी सधैँ हाम्रो घरमा बस, म तिमीलाई आफ्नै छोरा बनाउँछु। मनोज राजी भयो। दुवै मुरली चोकमा उत्रिए। थोरै समयपछि नै वरुणको स्वास्थ्यमा राम्रो सुधार आयो। मनोजको सेवाले उनी सधैँ सफा सुग्घर र हँसिला देखिन थाले। अरुणले मनोजलाई घरमा पढ्ने बन्दोबस्त मिलाइदिए। घरमा बसेर मनोजले 8 कक्षा उत्तीर्ण गर्यो। अरुणले मनोजलाई धेरै पढाउने चाहना लिए। अरुणको यो चाहना पूरा हुन पाएन। एक दिन उनी अचानक बेहोस भएर अस्पताल भर्ना हुन पुगे, तर फर्किएर आएनन्। जीवन छ प्यारो, जीवन प्यारो, जीवन प्यारो, आलमल पार। जीवन छ प्यारो, जीवन प्यारो। अरुणपछि मनोजलाई माया गर्ने कोही भएनन्। उसको पढाइ पनि रोकियो। वरुणलाई पनि घर परिवारले घरको सदस्य जस्तो मान्दैनथे। अरुणको मृत्युपछि वरुणको स्वास्थ्य पनि बिग्रिन थाल्यो। मनोजलाई कतिपटक यो घर छोडेर जाउँ जस्तो लाग्यो।
अरुणको असल व्यवहारको सम्झना र वरुणको बिग्रदो स्वास्थ्य स्थितिले उसको बाटो छेके। अरुण बितेको वर्ष दिन नपुग्दै वरुणको पनि मृत्यु भयो। वरुणको काजक्रिया सकेको 13औं दिन अरुणको छोराले मनोजलाई 5,000 रुपियाँ दिएर बिदा गर्यो। अरुणप्रति अगाध श्रद्धा सुमनहरू सँगालेर मनोजले बिदा लियो। अरुण छँदा अरुणको छोरा पनि मनोजलाई भाइ भन्दै माया देखाउँथ्यो। आज अरुण र वरुणको मृत्युपछि आफूलाई परचक्री व्यवहार गरेको देखेर मनोजको मनमा अरुणको छोराप्रति घृणा उब्जियो। अरुण पटक पटक मनोजलाई म तिमी उदाएको हेर्न चाहन्छु भन्दै पढ्न प्रोत्साहन गर्दथे। बाबुको इच्छा विपरीत काम गर्यो अरुणको छोराले मनोजप्रति। आफ्नो काम सकिएपछि सामान वा भनौँ खाली सिसी फाले झैँ मनोज फालियो। कति माया गर्थ्यो अरुणको छोराले, तर आज मनोजलाई लाग्यो मानिसहरू कति स्वार्थी हुन्छन्। ऊ पटक पटक आफ्नो स्वार्थका निम्ति भाका फेरिरहन्छ, व्यवहार फेर्दै जान्छ। सधैँ भाइ भनेर माया गर्ने अरुणको छोराले मनोजलाई काम गर्ने कामदारको दर्जा दिएर निकाले काम सकिएपछि। मनोजले मनमनै प्रण गर्यो, म त मेरो बोली र व्यवहार कहिल्यै फेर्दिनँ। यस्तै सोच्दै ऊ मुरली चोक आइपुग्यो। उसलाई अरुणसँग रिक्सा चढेर अरुणको घर गएको अस्ति जस्तो लाग्यो। उसले मनमनै हिसाब गर्यो, 7 वर्ष बितिसकेछ। मुरली चोकमा बस रोकेर चिया पिउँदै गरेका ड्राइभरसँग मनोजले आफ्ना कुराहरू राख्दै काम दिन आग्रह गर्यो। ड्राइभरलाई मनोजको माया लाग्यो। उनले मनोजलाई आफ्नै बसमा काम लगाए। एक दिन बाँच्नको निम्ति मुरली चोकमा अरुणसँग रिक्सा चढेको मनोज आज फेरि जीवन जिउने प्रयासमा बस चढेर काठमाडौँतिर लाग्यो। ड्राइभर ज्यादै उदार मनका थिए। उनले मनोजलाई केही वर्षमा कुशल ड्राइभर बनाएर सवारी इजाजत पत्र दिलाए। 24 वसन्त पार गरेको मनोजले काठमाडौँ नेपालगञ्ज रात्रि बस चलाउने मौका पायो। काठमाडौँ बस पार्कमा ड्राइभर सिटमा बसेको मनोजले बिस्तारै बसलाई अगाडि बढायो। उसलाई कथाका राजकुमारले वायु पङ्खी घोडा चढे झैँ रमाइलो लागेर आयो। तुम तो दानी दे दे दानी, तुम तो दानी दे दे दानी, दे दे दानी दीम, दे दे दानी दीम, दे दे दानी, दे दे दानी, दे दे दानी दीम, तनाना दे दे दानी। बस चलाउन थालेपछि मनोजको राम्रो आम्दानीको बाटो बन्यो। ऊ फुर्सदमा फलफुल मिठाई किनेर सडक बालबालिकालाई बाँड्ने गर्दथ्यो। सडक बालबालिका बीच ऊ मनोज अङ्कल भनेर प्रिय हुँदै गयो। केही समयपछि मनोजले सोच्यो, यसरी फलफुल बाँड्दैमा ती बालबालिकाको दुःख बाँडिँदैन, उनीहरूको अन्धकार भविष्यमा उज्यालो किरण छिर्दैन। उसले 2-4 जना बच्चालाई आवासीय विद्यालयमा भर्ना गरिदियो। मनोजको व्यवहारले ड्राइभरहरू प्रभावित भए। उनीहरूले पनि 2-4 जना बालबालिका थपे। ड्राइभरहरूको यस्तो कार्यबाट प्रभावित भएर विद्यालयका प्रधान अध्यापकले मनोजलाई संस्था खोल्ने सुझाव दिए। प्रधान अध्यापकको सहयोग र सक्रियतामा मनोजले एउटा सामाजिक संस्थाको स्थापना गर्यो। देशका प्रमुख खबर पत्रिकाहरूले आफ्नो प्रथम पृष्ठमा नै छापे, समाजसेवी ड्राइभरहरू। मनोज आफ्नो काममा अगाडि बढ्दै गयो। संस्थामा धेरै ड्राइभरहरू आबद्ध भए। उनीहरूको कामबाट प्रभावित भएर स्थानीय निकाय र विदेशी दात्री संस्थाहरूले सहयोग जुटाउन थाले। मनोज फुर्सद निकालेर भैया भाबीको गाउँ जाने कुरा सोच्दै थियो। संस्थाको काम बढ्दै गइरहेछ। मनोजले बस चलाउन छोडेर संस्था सम्हालेको छ। संस्थाको प्रगति सँगसँगै मनोजको गुणगान फैलिँदै जान थाल्यो। संस्थामा काम बढ्दै गइरहेको बेला भर्खर मात्र समाजशास्त्रमा अध्ययन पूरा गरेकी शिला काम गर्न आइन्। शिला आएपछि मनोजलाई धेरै सजिलो भयो। उनले संस्थालाई अझ दरिलो र आत्मनिर्भर गराउने कामहरू गर्दै जान थालिन्। उनको बुबा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी थिए। शिलामा प्रचुर मात्रामा सेवा भावना थियो। उनी आफ्नै व्यवहारले चिनिन चाहन्थिन्। शिलाका बुबा र मनोज साथी जस्ता भइसकेका थिए। शिलाका बुबा मनोजसँग अति प्रभावित भएका थिए। उनले मनोजलाई एउटा रात्रि भोजमा सरिक गराए। सामाजिक संस्थाले आयोजना गरेको रात्रि भोज हुनाले मानिसहरूसँग परिचय बढोस् भन्ने उद्देश्यले शिलाका बुवाले मनोजलाई लिएर गएका थिए।
pani sa sa ni sa ni sa sa ni sa ni sa ni da pa ma ga re sa ni sa ni ni sa re sa ni sa dim ta na na। मनोजहरू रात्रि भोजमा सरिक हुन पुग्दा त्यस संस्थाका अध्यक्ष रक्सीले मातिसकेका थिए। उनी मनोजसँग बसेर कुरा गर्न थाले। बुझ्नुभयो मनोज बाबु, बल्ल बल्ल दात्री संस्थाका मानिसहरूलाई आश्रममा बसोबास गरेका वृद्ध वृद्ध देखाइयो। बुझ्नुभयो मनोज बाबु, भन्नासाथ बुढाबुढी कहाँ पाइन्छ र? आफ्नै सासु ससुरा समेत जम्मा पारेर 22-25 जना देखाए। बुझ्नुभयो मनोज बाबु, खुसी भएर गएका छन्। पैसा कमाउन पनि के नाटक रच्नुपर्छ बा। बुझ्नुभयो मनोज बाबु, उनी रक्सीको सुरमा बोलिरहे। समाजसेवाको नाममा पैसा कुम्लाउन खोज्ने, आफ्नो स्वार्थको निम्ति समाज हितका कुरा गर्ने, देशसँग गद्दारी गर्ने त्यो छदम भेषी समाजसेवीको मुखभरि थुकिदिन मन लाग्यो मनोजलाई। उसले शिलाका बुवातर्फ हेरे। उनी मनोजभन्दा केही पर अर्को व्यक्तिसँग कुरा गरेर हाँस्दै थिए। शिलाका बुबाको मन दुख्ला भनेर मनोज चुप लागेर बसे। ठूलो सङ्ख्यामा सडक बालबालिकाको उद्धार हुँदै गयो। मनोजको संस्थालाई सबैतिरबाट सहयोग बढ्दै गयो। शिलाको कार्यकुशलतामा संस्थाले राम्रो प्रगति गर्यो। मनोज अब मनोज भएन, मनोज रूपान्तरण भयो। मनोजजी, मनोज सर गर्दै। मनोजका जीवन कथाहरू शिलाले अरू मार्फत अनि कति चाहिँ मनोजकै मुखबाट गरी प्राय जम्मै सुनेकी थिइन्। उनी मनोजलाई प्रेम गर्दथिन्। शिला विभिन्न हावभावले मनोजलाई आफ्नो प्रेम व्यक्त गर्दथिन्। मनोज भने शिलासँग संस्थाकै कामको चर्चा मात्र गर्दथे। एक दिन मनोज र शिला पशुपतिको दर्शन गरेर फर्कदै थिए। भावी जस्ती महिला देखेर मनोज टक्क रोकियो। नभन्दै उसकै भैया भावी रहेछन्। मनोज खुसीले रोयो। भावीले धेरै बेर मनोजलाई आफ्नो छातीमा टाँसिन्। मनोजले शिलालाई भैया भावीसँग परिचय गरायो। भैया भावीले पनि तिम्रो भतिजा भन्दै 7-8 वर्षको आफ्नो छोरा देखाए। शिलाले यता आऊ भनेर बोलाइन्। बब्लु शिलाको काखमा बस्यो। ढिलो भए पनि सन्तोषी छोरो जन्मिएछ, मनोजले मनमनै भन्यो। भैया भावी गएपछि आफूमाथि आइपरेका आपद विपदहरू छोटकरीमा बतायो मनोजले। उसका दुःखहरू चान्चुने थिएनन्। भैयाले पनि आँखा पुछे। वीरगञ्ज फर्केपछि साहुलाई झपार्ने सुर कसे भैया भावीले। अब हजुरहरू मसँगै बस्नुपर्दछ, मनोजले भन्यो। भावीले शिलाको मुखमा हेरिन्। उनले शिलालाई बुहारी भनी ठानिन्। भावीको मनको कुरा बुझेर शिला लजाउँदै भुइँतिर हेर्न थालिन्। उनी मेरो साथी हुन्, मनोजले वातावरण सहज बनाउन चाह्यो। मनोजको जवाफमा ए हो र भन्दै भावी मस्किन्। उनको अभिप्राय चाहिँ होला नि भन्ने बुझिन्थ्यो। 2-3 दिन मनोज कहाँ बसेर छिट्टै काठमाडौँमै आउने सोचले भैया भावी बिदा भए अनि 1 महिना पनि नबित्दै आइपुगे। मनोजले भैयाको लागि न्यू रोडमा पसल खोल्यो। भैया भावीले आफ्नै लागि वीरगञ्ज छोडेको कुरा मनोजलाई राम्ररी थाहा थियो। शिलाले मनोजलाई मन पराउने कुरा भावीलाई थाहा भयो। उनी बेला बेलामा मनोजलाई जिस्काउँथिन्, शिलाको प्रसङ्ग ल्याएर। समय बित्दै जान थाल्यो। भावीलाई आफ्नो मुन्ना उर्फ मनोजले पुजारी बनेर बसेको मन्दिर हेर्न जान मन लाग्यो। भावीले कर गरिन्। भैया र मनोजले स्वीकार गरे। मनोजसँग शिला पनि जाने भइन्। सानी सानी पानी पमा पमरे मरे जाने जाने जारे म पमरे म पमरे म प कसरी सम्झाऊ। मन्दिर पुगेपछि मनोजले थाहा पायो प्रहरीले सोधपुछ गरेको केही दिनमै साधु बाबा भागेर बेपत्ता भएछन्। अहिलेका पुजारीलाई मनोजले चिनेनन्, तर गाउँलेहरूले मनोजलाई चिने। सबैले मनोजलाई छोटे बाबा भन्दै नमस्कार गरे। नयाँ पुजारी साँच्चै ईश्वर भक्त थिए। मन्दिरबाट उठेको पैसाले उनले गाउँमा खानेपानीका धाराहरू गाडेका थिए। पुजारीले मनोजको राम्रो सत्कार गरे। भैया भावीलाई एउटा कोठा, मनोज र शिलालाई भिन्नै कोठाको व्यवस्था मिलाए। उनले मन्दिर हाताभित्र राम्रो अतिथि गृहको निर्माण गरेका थिए। बेलुकी गाउँलेहरूले मनोजसँग त्यस बखत त्यो पुजारीको लहलहैमा नलागी प्रहरीलाई मन्दिर खानतलासी गर्न दिएको भए पुजारी भाग्न पाउँदैन थियो भन्दै पुजारी भागेकोमा आफैलाई दोषी ठहराए। कसैको गलत कर्मको विरोध गर्दा कुनै पनि धर्मको अपमान हुँदैन भनेर मनोजले सबैलाई सचेत बन्न प्रेरित गर्यो। राति अबेरसम्म गाउँलेहरूसँग कुरा गरेर मनोज आफ्नो कोठामा गयो। तिमीलाई
कसरी सम्झाऊ तिमी मनोजलाई राति तिर्खा लाग्ने गर्दछ। मनोजको यो बानी भाबीलाई राम्रोसँग थाहा छ। भाबी पानीले भरिएको अम्खरा लिएर मनोजको कोठातिर गइन्, तर भित्र छिरिनन्, ढोकैबाट फर्किन्। मनोज शिलालाई भन्दै थियो, शिला तिमी किन म तिम्रो कोठामा आउनु हुँदैन र? शिलाले सोधिन्। डर लागेर आएकी हौ कि भनेको? डर लागेको भए बब्लुलाई लैजाऊ। मनोज चाहन्छ शिला आफ्नो कोठामा धेरै बेर नबसुन्। मनोज, शिलाले मनोजलाई हेर्दै भनिन्। के हो भन्ने भावले मनोजले शिलालाई हेऱ्यो। भाबी भन्दै हुनुहुन्थ्यो मनोजले अब विवाह गर्नुपर्दछ। मलाई भेटेदेखि भाबीको त्यही कुरा छ, दिक्क मान्दै भन्यो मनोजले। म तिमीलाई माया गर्छु मनोज, शिलाले लज्जाको घुम्टो थोरै उगार्दै सानो स्वरमा भनिन्। हेर शिला, तिमी मेरो असल साथी हौ, त्योभन्दा बढी सोच्ने फुर्सद छैन मलाई। मनोजले शिलाको प्रस्ताव स्वीकार गरेन। जीवन प्यारो जीवन प्यारो जीवन प्यारो जीवन प्यारो दुई असल साथीबाट नै असल जीवनको सुरुवात हुन्छ मनोज। मलाई घुमाएर कुरा गर्न आउँदैन। म तिमीलाई माया गर्छु, बस गर्छु। शिला, मलाई बुझ्ने कोसिस गर। म एउटा नपढेको मान्छे कसरी तिम्रो साथी बन्न सक्छु? त्यसो भए तिम्रो दृष्टिकोणमा कलेजका प्रमाणपत्र मात्र शिक्षा हो, होइन? शिला दुखी भइन्। शिला, म एउटा अभागी पुरपुरो बोकेर हिँड्ने मान्छे हुँ। मेरो आफन्त र मलाई चाहनेहरू सबै सिद्धिँदै गए। मनोजले आफ्नो कालसर्पयोग परेकोले आफ्ना सबै मरेको, आफ्नो भाग्यमा पारिवारिक सुख नभएको कुरा बतायो। साँच्चै बनझाँक्री बाजेको तीखो वचन मनोजको कलिलो दिमागमा निकै बिजेको रहेछ। भो भो, त्योभन्दा बढी बहाना नबनाऊ, शिला उत्तेजित हुँदै भन्न थालिन्। तिम्रो दुर्घटनामा परेर मृत्यु भएका आमा बुवाको मृत्युको कारण तिमी हौ भने तिम्रो कान्छी काकी भित्रिएको महिना दिनभित्र तिम्रो हजुरआमाको मृत्यु भएको उनको कारणले भएको हो त? तिम्रा आफन्तहरू नबाँच्ने भए मैले तिमीलाई भेटेको दिनदेखि माया गरेको छु। खै त, म त मरेकी छैन त, भैया भाबी पनि जिउँदैछन्। शिला मनोजसँग साँच्चै रिसाइन्। शिलु, तिमी जे भन, म तिम्रो लायक छैन। मनोज पनि दुखी भयो शिलालाई दुखी देख्दा। त्यो तिमीले भन्ने कुरा होइन, मैले बुझ्ने कुरा हो। हार खाइनन् शिलाले। शिलु, मेरो त अनुहार पनि चिरिएको छ। म अनपढ मात्र होइन, कुरूप पनि छु। मनोजलाई लाग्यो मनमा लुकेका पीडाहरू आज शिलासँग पोखौँ। ओहो, त्यसो भए कुरा यहाँसम्म पुगेर रोकियो? शिला उठेर मनोजको गाला छुँदै भनिन्। यही खतको चिन्ता होइन तिमीलाई? उनी बोल्दै गइन्। यदि नराम्रै छु भन्ने पिर लाग्छ भने प्लास्टिक सर्जरी गर न त हुन्न? ल, नभए अहिलेलाई मै टालटुल पारिदिन्छु भन्दै उनले मनोजको गालामा गहिरो चुम्बन गरिदिन्। तुम तो दानी दे दे दानी, तुम तो दानी दे दे दानी, दे दे दानी दिम, दे दे दानी दिम, दे दे दानी, दे दे दानी, दे दे दानी दिम तना। शिलाको व्यवहारले मनोजमा यौवनका उल्लासहरू छाएनन्। उसमा अचानक वात्सल्य भाव पलाएर आयो। वर्षौँदेखि सङ्घर्षमा डढेको मनोजको मनमा वर्षाको काम गर्यो शिलाको समर्पित प्रेमले। मनोज शिलालाई अँगालेर धेरै बेर रोइरह्यो, केही बोलेन। रात धेरै बितेपछि शिला आफ्नो कोठामा फर्किन्। भोलिपल्ट शिला र मनोज अबेरसम्म उठेनन्। बिसन्चो भयो कि भनेर भैया चिन्तित बने। भाबी मन्द मन्द मुस्कुराइरहिन्। 2-3 दिन बसेर उनीहरू पोखरा गए। मनोजका काका काकीको उमेर ढल्किसकेछ। मनोजलाई उनीहरूले चिनेनन्। मनोजले नै आफूलाई चिनायो। एक थप्पड लगाउँदैमा घर छोड्ने? हामीले तिमीलाई कहाँ मात्र खोजेनौ भन्दै काका काकीले मनोजलाई माया देखाए। मनोजले अंशुको कुरा निकाल्छ कि भनेर मनमनै डराए। काका काकीको मायाको बोलीमा मनोजले आफ्नोपन भेटाएन। उसलाई यो मायाको बोली माया नभए आफ्नो सफलताले गर्दा फेरिएका भाका जस्तो लाग्यो। समाजमा मनोजले थुप्रै फेरिएका भाकाहरू सुनिसकेको थियो। काका काकीबाट मनोजलाई थाहा भयो उसको भतिजा कुलतमा फसेको छ। आमा बुवालाई टेर्दैन, सताएर उठीबास पारेको छ। काका काकीले भतिजालाई सुबाटोमा ल्याउन मनोजलाई आग्रह गरे। मनोजलाई लाग्यो काका काकीलाई भनौँ, ऊ त राजयोग परेको कुलदीपक, म कुलघाती अलक्षिणाले के सम्झाउनु र? तर मनोज केही बोलेन, चुप लाग्यो। भाइ बिग्रिएकोमा मनोजलाई केही नमिठो लाग्यो। पोखरा पुगेकै दिन मनोज आफ्नो चिना लिएर बनझाँक्री बाजे कहाँ पुगे। 2 दशकपछि बनझाँक्री बाजेले मनोजको चिना फेरि फुकाए। ओहो, काल सर्पयोग परेको रहेछ।
तर अगाडि केतु छ, त्यसैले यो त विपरीत कालसर्प योग हो। यसले बाबुलाई विजयको झण्डा ओडाउँछ। जोसिलो पारामा ठुलो स्वर निकाल्दै बनझाँक्री बाजेले मनोजको धेरै राम्रा राम्रा फलादेश गरे। बाजे, म त कुलघाती हुँ। यस्तो चिना पनि के हेर्नु भनेर वर्षौँ पहिला हजुरले फालेको चिना हो यो। आफ्नो परिचय दिए अन्तिममा मनोजले। ल हेर, बाबु पो हुनुहुँदो रहेछ। कस्तो हलक्क बढेको, कति राम्रो जिउ परेको। बाजेले आफ्नो मोटो चस्मा मिलाउँदै कुरा अगाडि बढाए। सानो बेलाको कुरा पनि कस्तो याद गरेको, कति कडा दिमाग। यो विपरीत कालसर्प योगले त जे कुरामा पनि अगाडि पुर्याउँछ। तर बाजे, हजुरले यो राम्रो योग पनि हुनसक्छ भनेर पहिला किन भन्नु भएन? तपाईँले मलाई वंशनाशक योग छ भनेपछि म घरमा झन अपहेलित भएर घर छोड्न बाध्य भएँ। मनोजलाई वर्षौँ पहिला बाजेले चिना फ्याँकिदिएको दृश्य याद आयो। त्यो बेलामा म पनि भर्खरको सिकारु नै थिएँ क्या। हि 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 बाजेले थोते दाँत देखाए। मानिसले जहिले पनि सोचेर बोल्नुपर्छ, सधैँ सत्य कुरा बोल्नुपर्छ। भाका फेरिरहनु हुँदैन। भाका फेर्ने भए अरूको हितका लागि फेर्नुपर्छ। आफ्नो स्वार्थमा लम्पट भएर कहिले बोली फेर्नु हुँदैन। मनोजको स्वर केही कडा भयो। सत्य वचन बाबु, सत्य वचन। वेदव्यासले पनि मृगको ज्यान बचाउन व्याधासँग झुट बोलेको कुरा हाम्रो शास्त्रमा उल्लेखित छ। बाबु कति ज्ञानी। ल यो कालसर्प योग उल्टो पर्दा त मानिसलाई असाध्यै विद्वान पो बनाउँछ त। बाजेले मनोजको तारिफ गरे। गाउँका पाका पुराना सम्झिएर बाजेलाई मनोजले राम्रो दक्षिणा दिएर झुकेर नमस्कार गर्यो। बिदा भयो। काठमाडौँ आएको केही महिनापछि शिलाका बुवाले मनोजलाई घरमा बोलाएर विवाहको कुरा चलाए। विवाह पुर्ख्यौली घर बुटोलबाट गर्ने इच्छा गरिन् शिलाकी हजुरआमाले। विवाह तय भयो। विवाहमा भैया र बब्लु नाच्दै जन्त गए। बुहारी भित्राउन भावी घरमै रत्यौली खेलेर बसिन्। दुलै लिएर काठमाडौँ पुग्न लाग्दा मनोज झसङ्ग भयो। सानी सानी पानी पमा पमरे मरे जाने जाने जारे म पमरे म पमरे म प कसरी सम्झाऊ। बेलुका मनोज शिलाको कोठामा प्रवेश गर्यो। शिला साँच्चै सिलोवती थिइन्। उनी उठेर मनोजलाई ढोग्न झुकिन्। ओहो, यो सब किन? मनोजले झर्को मान्यो। आजको दिन पनि तिमी मसँग झगडा नगरी बस्न सक्दैनौ होइन? शिलाले मनोजलाई हेरिन्। मैले तिमीसँग सधैँ झगडा गर्छु रे, फटाही मनोजले शिलाको कपाल तान्यो। ए अब त पिट्छौ पनि? शिलाले मनोजको हात समाइन्। दुवैजना मिठो मिठो कुरा गरेर रमाइरहेको बेला शिलाले भनिन्, मनोज, म तिमीसँग केही भन्दछु, मान्छौ? तिमीले भनेको मैले कहिले पो मानेको छैन र। शिलाको काखमा टाउको राखेर पल्टदै मनोजले भन्यो। कुरा अलि गम्भीर छ। शिला साँच्चै गम्भीर देखिन्। भन, मनोज उठेर बस्यो। मनोज, म हाम्रो धर्मको गहिराईसम्म पुग्न चाहन्छु। हामी 6 महिनासम्म ब्रह्मचर्य व्रतको पालना गरौँ। पति पत्नी मिलेर गरिएको यो व्रतले भविष्यमा सन्तानमाथि राम्रो प्रभाव पर्नेछ। म असल सन्तानकी आमा बन्न चाहन्छु। तिमीलाई कुलङ्गार भन्दै आमा बुवाको मृत्युको कारण बनाएर औँलाउने समाजले तिम्रो प्रगति देखेर त्यति ठुलो दुर्घटना पनि बाँच्न सफल बलियो भाग्य भएको मृत्यु विजेता भनेर देखाउन थालोस्। म चाहन्न मेरो सन्तानले छेपारोले रङ बदलिए झैँ आफ्नो बोली बदलोस्। हाम्रो सन्तान एउटा समदर्शी सत्यमार्गी होस्। जीवनमा कहिले भाका फेर्ने नहोस्। फेर्नै पर्ने भए फेरोस्, तर केवल मानवताको रक्षाको निम्ति। भावुक भइन् शिला। शिला, तिमीले यस्ता राम्रा ज्ञानका कुरा कसरी सिक्यौ? खुसी भयो मनोज। मनोज, म त डराएकी थिएँ कतै तिमी मसँग रिसाउँछौ कि भनेर। प्रसन्न भइन् शिला। किन, म बाघ हुँ र तिमीलाई देख्न साथ झम्टने? मनोज हाँस्यो। होइन, बाँदर हौ, एकदमै चकचके बाँदर। हर्ष आँसु बहे शिलाका आँखाबाट। दुवै एक अर्काको अँगालोमा आबद्ध भइरहे धेरै बेरसम्म, अबेरसम्म, एउटा सुन्दर शाश्वत समाज निर्माणको दृढ सङ्कल्प बोकेर। जीवन कथा यो कठिन यात्रा, जीवन कथा यो बुझ्न झन्कारो, जीवन व्यथा भो बुझ्न झन्कारो, जीवन व्यथा भो हालमल नपार, जीवन छ प्यारो, जीवन प्यारो, जीवन प्यारो।
सामाजिक परिवेश समेटेर तयार पारिएको फेरिएका भाकाहरू स्वार्थमा लम्पट भएर मानवता र ममता बिर्सिएर मानिसले आफ्नो बोली लर्खराउनु हुँदैन, मानिस जस्तो भएर जिउनु पर्दछ। छेपारोले जस्तो छाया र घाममा रङ्ग बदल्नु हुँदैन भन्ने सन्देश बोकेको आमा कथा सङ्ग्रहमा रहेको फेरिएका भाकाहरूको वाचन पुरा भएको छ। सामाजिक यथार्थतालाई केन्द्रबिन्दुमा राखेर तयार गरिएको फेरिएका भाकाहरूको कथा तथा वाचन कस्तो लाग्यो? यहाँहरूको सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्न हुन अनुरोध छ। आगामी दिनमा पनि यहाँहरूको माया र साथको अपेक्षा गर्दै नयाँ श्रृङ्खलामा अर्को नयाँ कथाको साथमा उपस्थित हुने नै छौँ। सुनेर साथ दिनुहुने यहाँहरू सबैमा धन्यवाद दिँदै आजको वाचनबाट बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। नमस्ते। Dir dir da da ni